जीवन को भोगाई सुख दुख आरोह अवरोह प्रगति उन्नति यी सबै विषयलाई समेटिएको कार्यक्रम जीवन यात्रा। दर्शकबिन नमस्कार, कार्यक्रम जीवन यात्रामा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता सुदीप पाण्डे। सदाको बसाइमा चाहिँ आज पनि हामीले एक सामाजिक व्यक्तित्व, राजनीतिज्ञ व्यक्तित्व र उद्योगी, युवा पुस्ताका ढुकढुकी, युवा पुस्ताको नेतृत्वकर्ता आज हामीसित हुनुहुन्छ गणेश अधिकारी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद सुजी। आरामै हुनुहुन्छ? ठिकै छ। केमा व्यस्त हुनुहुन्छ आजभोलि? अब व्यवसाय, अब उद्योगी जोडिहाल्नुभयो, त्यही उद्योग व्यवसायमै अब कहिले कता त्यति अल्मलित छु। सरस्वती, आफ्नो परिचय दिँदा मैले एउटा हजुरलाई व्यवसायी, उद्योगी व्यवसायी, सँगसँगै राजनीतिज्ञ, समाजसेवी भनेर उदाहरण दिएँ अथवा परिचय दिएँ। हजुरले आफ्नो परिचय कसरी दिन चाहनुहुन्छ? होइन, वास्तवमा हजुरले भने जस्तै गरी म 2028 सालमा पाल्पामा जन्मेपछि मेरो बाल्यकाल, अब मैले उहीँ 10 कक्षासम्म पढेँ। त्यसपछि म एसएलसी दिइसकेपछि बुटोल आएँ। अध्ययन गर्दै अनि एउटा चाहिँ रोजगारीमा पनि जोइन हुँदै गरेँ र आज मलाई लाग्छ त्यति बेला म जसरी जुन ठाउँमा जन्मेँ र जुन अवस्थामा म बुटो लागेको थिएँ र मैले आज त्यो अवस्था र आजलाई यसो चाहिँ निहालेर हेर्दा म त्यति बेला सोचेको थिइनँ कि म यति यो अवस्थामा पुग्छु भनेर। तर मिहिनेतको फल, वास्तवमा म खुसी छु। म हजुरले भने जस्तै गरी एउटा उद्योगी पनि हुँ, किनभने अहिले राम्रै मैले रोजगार सिर्जना गरेको छु र म चाहिँ समाजसेवी पनि हुँ, सामाजिक क्षेत्रमा धेरै उल्लेखनीय भन्न त्यो काम गरेको छु भन्न त मिल्दैन, तर पनि बाहिर साथीभाइहरूले चाहिँ काम गरेको देख्नु भएको छ। र त्यसपछि यो पिरियडलाई हेर्दाखेरि राजनीतिज्ञ पनि हुँ, किनभने युवा त मानेमा एउटा राजनीतिक घटकसित जोडिएर एउटा फिल्डमा चाहिँ काम चाहिँ गरेको छु। त्यसले गर्दा हजुरले भनेको कुरा लगभग सबै ठिकै हो कि जस्तो लाग्छ। तर पनि मेरो चाहिँ जुन खालको चाहिँ मेरो एम छ त्यो अझै चाहिँ म चाहिँ सफल भइसकेको चाहिँ मैले मानेको छैन, महसुस गरेको छैन। सरस्वती, हेर्दा 2028 सालको जन्म भन्नुभयो, जन्म कुन पाल्पाको कुन ठाउँमा भयो र अहिलेसम्म चाहिँ तपाईँ जन्मदेखि अहिलेसम्म कस्तो कस्तो व्यवसाय हुँदै यो स्थानमा आउनुभयो, सरस्वती भनिदिनुहोस् न। अब गजब छ, म 2028 साल असार 13 गते पाल्पाको याम्गा गुँगामा जन्मेँ। मेरो बुवा टिकाराम अधिकारी, आमा बेलिकला अधिकारीको कोखबाट जन्मेँ। त्यहाँ जुन हाम्रो परिवार थियो, एउटा सम्पन्न परिवार भन्नुपर्छ, पछि केही हामी जब जन्मिसकेपछि शिक्षा दीक्षाहरू हामी त्यहीँबाट गरौँ। प्राइमरी शिक्षा हामी त 4 कक्षामा पढिसके गइसकेपछि बल्ल एबिसिडी बल्ल पढ्थ्यौँ र म हाई स्कुल दलनोडा माध्यमिक विद्यालयबाट गरेँ एसएलसी। 2046 सालमा म चाहिँ एसएलसी दिइसकेपछि बुटोल आएँ। बुटोल मेरो चाहिँ भिनाजी हुनुहुन्थ्यो, डम्बर देवर्याल, उहाँ त्यति बेला उद्योगी बुटोल स्टिल फर्निचर, लगभग मलाई लाग्छ बुटोलमा स्टिल फर्निचर लगभग नयाँ नै होला, पहिलो होला जस्तो लाग्छ मलाई। उहाँ लगायतको टिमले सञ्चालन गरेको र मेरो भिनाजु बुटोल रहिरहँदाखेरि म पनि सौभाग्यले बुटोल अध्ययन गर्न म आएँ। यदि भिनाजु यहाँ नभएको भए सायद पाल्पातिर पढ्ने, पछि चाहिँ लाउरी सावरी भइन्थ्यो के भइन्थ्यो। र बुटोल आइसकेपछि म पढ्न अध्ययन पनि गर्ने र काम पनि गर्नुपर्छ भनेर एउटा सोच भयो र म बुटोल औद्योगिक क्षेत्रमा, त्यति बेला मालती इन्डस्ट्रिज प्रणाली थियो, उहाँहरूको पनि ग्रुपले सञ्चालन गरेको, त्यति बेला गोपाल कुमार श्रेष्ठ, नन्दकिशोर ढकाल, दलबहादुर थापा, डम्बर देवरा लगायतको टिमहरूले चाहिँ सञ्चालन गरेको थियो। त्यो एउटा नमुनाको उद्योग थियो,
रिसाइक्लिङ उद्योग थियो, नेपालको पहिलो उद्योग थियो। फालिएका फोहोर प्लास्टिकहरूलाई कलेक्सन गरेर अनि त्यसबाट नयाँ वस्तु चाहिँ उत्पादन हुन्थ्यो। म त्यस्तो उद्योगमा काम गरेँ, मलाई पनि गजब लाग्यो र म त्यहाँ काम गर्ने पढ्ने गर्दा त्यो इन्डस्ट्रीमा म धेरै उतार चढावहरू, म धेरै फाँटमा बसेर मार्केटिङ गरेँ, लेखा हेरेँ, एज अ ओभरअल चाहिँ त्यसको फ्याक्ट्रीको म्यानेजमेन्ट पनि सबै हेरेर त्यहाँ बस्ने अवसर पनि प्राप्त गरेँ। र मलाई लाग्छ त्यही पहिलो दिन जसरी म त्यहाँ उद्योगमा प्रवेश गरेँ, एउटा काम गर्नेको हिसाबबाट प्रवेश गरेँ, त्यो दिन नै मलाई आजको यो उद्योगी बनाएको त्यही दिनले हो जस्तो मलाई लाग्छ। किनभने मेरो सानैदेखि मेरो स्वभाव कस्तो थियो भने अलिकति कम बोल्ने, बोल्दाखेरि चाहिँ अलिकति तर्कसङ्गत रूपमा कुराहरू गर्ने र कहिल्यै पनि अलिकति आफूभन्दा ठुलाको चाहिँ सङ्गत गर्ने। मलाई लाग्छ मेरो एजका साथीहरू धेरै कम छन् र आज पनि बुटोलमा आइसकेपछि पनि मभन्दा धेरै 10-15 वर्ष जेठा भन्दा उमेरले चाहिँ परिपक्व भएको त्यो समुदाय मेरो चाहिँ एउटा सर्कल छ। त्यसले गर्दाखेरि पनि होला मलाई आज यो अवस्थासम्म पुर्याउन चाहिँ सफलता हासिल गरेको जस्तो मलाई लाग्छ। र म 2028 सालमा जन्मिसकेपछि 2035 सालमा मैले बुवालाई गुमाउनु पऱ्यो। म उमेरले 6 वर्ष पुगेर 7 वर्षको लागेको थिएँ। 22 माघको महिनामा बुवा बित्नुभयो अचानक हार्टअ्याकको बिमारीले। दिनभरि काम गर्नुभएको थियो, साँझ खाना खाएर आमा र बुवा गफ गर्दै गर्दाखेरि चाहिँ 81 बुवा फेन्ट हुनुभयो अनि त्यसपछि बुवाको चाहिँ होस आएन। र मलाई बहुत दुःख पनि लाग्छ, बुवा बितिसकेपछि करिब 6 महिनामा मेरो आज बहिनी भोलि दिदी एक दिन बिराएर मैले चाहिँ दिदी बहिनीहरू पनि गुमाउनु पऱ्यो। अनि त्यो एउटा घटनाक्रम कस्तो भएको थियो भने मलाई त्यो स्मरण मैले गर्न चाहेँ। त्यति बेला पाहाडमा हामी बस्दै गर्दाखेरि गाई गोठ, भैँसी गोठ, बाख्राको खोर लगभग यावत सबैलाई हुन्थ्यो। हाम्रो घरमा पनि करिब 40 वटा बाख्रा थिए खोरमा, अनि 4 वटा लैना भैँसी अनि गाईहरू थिए। बुवा बितेको 4 महिना करिब सकिँदाखेरि आज राम्रै तरिकाबाट खोरमा बाख्रा थुन्यो, त्यही बाख्रा भोलिपल्ट मरेको हुने। अनि मोटो घाटो छ, साँझ भैँसी मजाले दुयो अनि घाँस हालिदिएर अनि गयो, बिहान आउँदाखेरि त भैँसी दाम्लोको भरमा चाहिँ त्यत्तिकै चाहिँ मरेको हुने, त्यस्तो घटनाक्रम चाहिँ भयो। तर वास्तवमा त्यो चाहिँ घटना बुवा बितिसकेपछि यति नराम्रो स्थिति सिर्जना भयो, त्यो मलाई साह्रै दुःख लाग्छ। र एकपटक अलिकति यहाँलाई अब मेरो जीवनीको बारेमा सोध्नुभयो, म भन्न पनि म चाहिँ त्यो कुरा म राख्न चाहन्छु। र पाहाडमा हामी अहिले पनि दुःख पऱ्यो भने ईश्वर भनिन्छ, त्यस्तै चाहिँ चिना हेराउन जानु पऱ्यो भनेर अनि मेरो फेरि मामाहरू पनि अलिकति चाहिँ सक्षम र त्यति बेला पनि प्रधान पञ्च भएको अलि राम्रै सम्पन्न परिवारको हुनुहुन्थ्यो, मामाहरू पनि स्याङ्जा जिल्लामा हुनुहुन्थ्यो। अनि चिना हेराउन जाने भनेर गइयो, गइसकेपछि त आमा कोरोमा हुनुहुन्थ्यो, सेतो कपडामा हुनुहुन्थ्यो, सेतो कपडा भएकोले चिना हेराउन जान पनि हुँदैन भन्ने पनि हुन्थ्यो। र अनि मामा हामी घर चिना हेराउन गइयो, यो घर त बस्ने हुँदैन, 7 मोड खान्छ, तिमीहरू सबै चाहिँ यहाँ चाहिँ यो घरमा कोही पनि तिमीहरू बाँच्न सक्दैनौ, त्यसमा तुरुन्तै घर सर भनेर भन्यो। त्यो बर्खाको बेला थियो जेठमा, अनि त्यो मलाई स्मरण लाग्छ। र हामी चाहिँ बारीमा आफू जुन घर थियो त्यो घरलाई छोडेर एउटा बारीमा गएर एउटा चाहिँ गोठसाले घर जस्तो एउटा चाहिँ यसो खाँपा गाडेर घर बनाऊँ, यहीँ बसौँ, मर्न भन्दा त यस्तो घटनाक्रमले देखाइरहेछ, सबै गाई भैँसीहरू मर्ने अनि त्यसपछि अनि बाख्राहरू त्यस्तो राम्रो बाख्राहरू मर्ने अनि आज दिदी भोलि बहिनी बित्ने, सबै घरमा बिमारी हुने, त्यो अवस्थाले त वास्तवमा होइसक्यो भन्ने पनि हामीलाई लाग्यो। लागिसकेपछि एउटा बारीमा गएर अनि गोठ बनाएर त्यहीँ बस्ने हामी चाहिँ निधो गऱ्यौँ। त्यहाँ गइसकेपछि मलाई कस्तो कस्तो भयो अनि त्यसपछि फेरि मैले आमालाई के भने, म त घरको छोरामध्ये जेठो, मेरो दिदीहरू हुनुहुन्छ, अनि त्यहाँ गएपछि मलाई चाहिँ कस्तो आयो आमालाई मैले के भने, आमा मरिन्छ भने त्यहीँ मरौँला, यहाँ बस्न सकिँदैन, घरै जाउँ भनेर। पछि 2-3 दिनपछि हामी घरै फर्क्यौँ,
अनि त्यो घटनाक्रम र त्यो चाहिँ त्यसले सम्झाउँदाखेरि चाहिँ कता कता अहिले पनि साह्रै चाहिँ पीडाबोध हुन्छ। तर पनि यदि ती पीडाहरू नपरेको भए आज सायद हामी म कस्तो हुन्थ्यो होला भन् जस्तो मलाई लाग्छ। अनि अहिले हामी दुईटी दिदीहरू मैले जोडिसकेँ, जेठ महिनामा हामीले गुमायौँ एउटा, आज अर्को भोलि, बुवा बितेको चाहिँ चार पाँच महिना भर्खर भइरहेको थियो, त्यो पीडा त थिँदै थियो, फेरि अर्को पीडा चाहिँ एक चार महिनामा तिनवटा सदस्यहरू हामी चाहिँ गुमाउनु पऱ्यो। अनि सबै चाहिँ घ गाई गोठ भैँसीहरू बाख्राहरू सबै चाहिँ गुमाउनु पऱ्यो। र मलाई त्यो पीडाले गर्दाखेरि पनि सफलताको बाटोतिर डोर्याएको हो कि जस्तो लाग्थ्यो, किनभने हामी धेरै चाहिँ भन्नाले चुनौतीका साथ चाहिँ अगाडि बढ्नलाई एउटा चाहिँ बाटो पनि त्यसले चाहिँ सिर्जना गर्यो। वास्तवमा मैले अहिले चाहिँ सम्झँदै गर्दाखेरि पारिवारिक पृष्ठभूमिमा अहिले भाइ पनि एउटा चाहिँ सफल उद्योगी नै छ, व्यवसायी पनि छ, यहीँ बुटोलमै छ भाइ, भाइले आफ्नै उद्योग चलाएको छ। म पनि अहिले मेरो एभरेज सेवराशिप गुराँस प्लास्टिक उद्योग, सोनी प्लास्टिक उद्योग, अनि नेपाल ब्ल्याक गोल्ड एन्ड एलाइड इन्डस्ट्री प्रणाली, बिजी प्लास्टिक उद्योग, पञ्चमहालक्ष्मी इन्डस्ट्री प्रणाली, यसरी चाहिँ मेरो आफ्नो चाहिँ नेतृत्वमा मैले साथीहरूलाई यो गर्दा यस्तो हुन्छ यो गरौँ भनेर उहाँहरूलाई चाहिँ डोर्याएर ल्याएर आफ्नो चाहिँ अगुवाईमा गरेका इन्डस्ट्रीहरू छन्। यसले देख्दाखेरि चाहिँ मलाई चाहिँ अहिले चाहिँ आनन्द पनि लाग्छ। अहिले आमा मेरो साथ नै हुनुहुन्छ, आमा अहिले 80 वर्ष पुगेर 81 वर्ष लाग्नुभयो, दिदी बहिनी हो। त्यसपछि हामीलाई पीडा चाहिँ भएन, जुन घटनाक्रम घट्यो मैले जोडिसकेँ, हामी 35 सालको जुन 35 र 36 सालको पिरियडमा जति भोग्यौँ त्यसपछि लगभग सबै राम्रो हुँदै गयो। अहिले हामी दुई भाइको आफ्नो व्यवसाय चलाएको छ, राम्रो छ, अनि दिदी बहिनीहरू यही हुनुहुन्छ, बुटोलमै हुनुहुन्छ। हामी कसैमा त्यसपछिका हामी सन्तान आमाको सन्तानहरूमा कसैलाई केही पनि भएको छैन, खुसी साथ सबै चाहिँ ह्याप्पी भएर चाहिँ हामी बसेका छौँ। त्यसले गर्दाखेरि म अहिले चाहिँ त्यति बेला पनि गणेश अधिकारी जुन गाउँमा एउटा मलाई पाल्पामा स्कुल लेभलमा पनि अलिकति त्यो अनराज्य बिउसित जोडिएर हामी चाहिँ आउँदै गर्दाखेरि वारेन्टेड पनि भइयो, अनि अलिकति यिनीहरू चाहिँ गाउँमा राजनीति गर्न खोजे भन्ने कुरा पनि सिर्जना भयो। हामी चाहिँ मैले सुरुदेखि के गर्थेँ भने आमा बुवाहरू हाम्रा चाहिँ दिदीहरू जस्तो चाहिँ सानियामा ठुल्यामाहरू, किन हाम्रो लेभलको हामीभन्दा एक स्टेप अगाडिको त पुस्ता त सबै इन्डियामा आश्रित थियो, अनि गाउँमा बस्नेले चिठी लेख्न पनि पाउनुहुन्थेन, सक्नुहुन्थेन, चिठी लेख्न पनि जान्नुहुन्थेन, चिठी पढ्न सक्ने चाहिँ अवस्था चाहिँ थिएन। अनि बुहारी हुँदै गर्दाखेरि अथवा दिदी हुँदै गर्दाखेरि पनि त्यो चिठी पढ्नको बहाना बनाएर, चिठी पढ्नको लागि पनि केही कामको बहाना बनाएर कसले चिठी पढिदिन्छ भनेर जाने चाहिँ अवस्था थियो। र मैले त्यो काली लाग्दो अवस्था देखिसकेपछि गाउँमा हामीले एउटा क्लब सञ्चालन गऱ्यौँ, हिमाली युवा क्लब भनेर, र म आफ्नो योजना थियो त्यति बेला हामी डोकामा अथवा पिठ्यौँमा अनि त्यसपछि गएर डोलामा बोकेर बिमारी ल्याउनु पर्ने, गाउँबाट हस्पिटलसम्म ल्याउनु पर्ने, अनि गाउँमा चिठी पढ्ने त मैले त यहाँ मैले राखिसकेँ, चिठी लेख्न पनि नजान्ने, पढ्न पनि नजान्ने, अनि त्यसपछि यसलाई के गर्ने त भन्दाखेरि चाहिँ अलिकति फरक खालको सोच आइसकेपछि स्ट्रेचरको व्यवस्था गरौँ, 9 वडा वडामा 11 वटा स्ट्रेचरको व्यवस्था गरौँ, अनि प्रशिक्षा पढाउँ र कमसेकम पनि चिठी लेख्न र पढ्न सक्ने चाहिँ बनाऊ भन्ने चाहिँ एउटा सोचको विकास हामीले गऱ्यौँ। गरिसकेपछि हामीले एउटा चाहिँ चिट्टा, त्यति बेला हामीलाई त्यो त्यति हाम्रो केटाकेटी मान्छे अनि एउटा चिट्टा खोल्नुपर्छ, त्यसो आर्थिक स्रोत त चाहियो। अब हामी त्यति बेला चाहिँ मलाई लाग्छ पिपल गेडी 5 पैसा 5 वटा पिपल गेडी आउँथ्यो, अनि मिठाई आउँथ्यो, त्यो चाहिँ मिठाई हामीले चाहिँ एउटा 5 पैसाको मिठाई किनेर साथीभाइमा चाहिँ एउटा सर्टले यसो चाहिँ खुम्च्याएर टोकेर बाँडेर हामी चाहिँ सेयर गर्थ्यौँ, त्यसरी खाएर त्यो हाम्रो सर्कल त्यस्तो थियो नि त्यति बेला, त अवस्था त्यस्तो थियो। अनि त्यसमा यो चाहिँ सोच त अब कल्पनाभन्दा पनि बाहिरको त्यतिलाई सम्पन्न गर्नको लागि के गर्ने त भन्दाखेरि चाहिँ अब 2 रुपियाँको प्रति टिकट काटौँ, चिट्टा खोलौँ, अनि त्यसलाई पुस सेल गरौँ, त त्यसबाट आएको इन्कमले केही पुरस्कार पनि राखौँ र केही चाहिँ इन्कम पनि गरेर अनि त्यसपछि यो सोचलाई साकार पारौँ भन्ने तरिकाबाट हामीले गयौँ।
त्यति बेला क्लबको अध्यक्ष देवी बस्याल हुनुहुन्थ्यो, अनि पाल्पाको नेकपा एमालेको चाहिँ यसभन्दा पहिला चाहिँ जिल्ला अध्यक्ष पनि हुनुहुन्थ्यो के अरे। अनि त्यसपछि हामी बित्तो गर्दै गर्दाखेरि चाहिँ पुस सेल गऱ्यौँ, अनि मलाई लाग्छ त्यो स्मरण छ 2043 सालको असोज 3 गते सप्तमी परेको थियो, अनि घरको सबै कामधन्दा भ्याएर म त्यति बेला 14 वर्ष पुगेर 15 वर्ष लाथेँ ठ्याक्कै। अनि हामी क्लबको चिट्टा खोल्ने भनेर त्यो भन्ज्याङमा हामी चाहिँ जाँदै गर्दा हाम्रै हजुरबा पर्नेले 5 वटा मुद्दा हामी मा लगाउनु भएछ, अनि त्यसपछि गएर केही पैसा पुस्त बचेको थियो र त्यसपछि हामी चिट्टा खोल्न चाहिँ पाएनौँ। त्यो भएका सामानहरू सबै चाहिँ प्रहरीले लिएर गए, हामी त्यहाँ वारेन्टेड भयौँ। यावत घटनाक्रमको शिक्षाको कारणले गर्दाखेरि पनि आज चाहिँ यो फिल्डमा यो ठाउँमा यसरी चाहिँ उभिन पाएको हो कि जस्तो पनि मलाई लाग्छ। यिनै कुरा हुन्। प्रेरणाको स्रोत कसलाई मान्नुहुन्छ? मलाई कस्तो लाग्छ भने मैले जोडेँ यी घटनाक्रम पनि एउटा प्रेरणा हो, किनभने जुन जुन घटनाले जस्तो चाहिँ भोगाइदिएको छ यसलाई हामी सफलता कसरी जाने त भन्ने कुरा चाहिँ यो एउटा यो घटनाक्रम पनि एउटा प्रेरणा हो। भने मुख्य प्रेरणाको स्रोत भनेको त मैले बुवाबाट धेरै शिक्षा पाउन सकिनँ, मेरो आमा नै हो। जति बेला पनि भन्दाखेरि पनि अलिकति आँखाबाट आँसु आउनु थाल्छ सक्छ, अनि आमाका ती आँखाका आँसु देख्दाखेरि एउटा छुट्टै एउटा जङ्गल अब रुखमा जाने आमा रुख चाहिँ हामीले देखिरहन्थ्यौँ। तर आमाले जति बेला पनि जति दुःख गर्नुपर्छ जति दुःख सहन्छु मै सहन्छु तिमीहरू शिक्षा दीक्षा भएर कमसेकम एउटा आफ्नो नाउँलाई एउटा चर्चाको शिखरमा चाहिँ पुग्ने राम्रो तरिकाबाट तिम्रो अगाडि बढ्ने चाहिँ वातावरण सिर्जना गर बाबु भनेर आमाले भन्नुहुन्थ्यो। किनभने आमा पनि त्यति पढेको त होइन, तर पनि आमाका जुन शब्दहरू र आमाको शिक्षा नै आमाको चाहिँ जुन गाइडलाइन नै आज यो अवस्थामा आएको जस्तो लाग्छ। तर धेरै दुःखहरू भन्नाले अन्य कुराभन्दा पनि परिस्थिति बस आउने भोगाइले चाहिँ ठुलो पीडा चाहिँ हो। यसको मुख्य प्रेरणा अथवा सबै भनेको चाहिँ आमा नै हो जस्तो लाग्छ मलाई। मैले एउटा बुझे अनुसार नि शैक्षिक यात्राको क्रममा तपाईँ बोटल आइसकेपछि जागिर गर्दै गर्दा पढाइ सँगसँगै निरन्तर गर्दै गर्दा रातिमा सुथोली बाटेर आफूले गुजारा चलाउनको लागि गाउँ गाउँमा लगेर बेचेको भन्ने घटनाक्रम पनि सुन्न पाएँ, यसलाई कसरी हेर्नु? होइन, म हजुरलाई म के भन्छु भने 46 सालमा एसएलसी दिइसकेपछि हामी त माघमा परीक्षा हुन्थ्यो, माघ 7 गते परीक्षा हुन्थ्यो, अनि त्यो ठ्याक्कै रिजल्ट निक्लन हाम्रो त 19 गते निक्लिएको थियो, करिब 1 वर्ष कुर्नुपर्ने हुन्थ्यो। एसएलसी दिइसकेपछि म चाहिँ 46 सालमा दिएँ, 47 सालमा बुटो लाएँ। मलाई लाग्छ 47 सालको वैशाख 14 गते शुक्रबार परे जस्तो लाग्छ मलाई बुटो लाएँ। तानसेनबाट बुटोल आउँदाखेरि गाडी भाडा 12 रुपियाँ थियो त्यति बेला, अनि मैले आमालाई पनि नभनेकिन मेरो दाजुभाइको एकजना अन्टीसित 20 रुपियाँ सापट मागेँ, अनि त्यसपछि खानासाना खाने दिउँसोको र सबै काम गरिसकेपछि आमालाई नभनिकन म चाहिँ त्यहाँबाट निक्लेँ। अनि दिदीको घर जान्छु भने मेरो आफ्नो सोच चाहिँ दिदीको घर जान्छु भन्ने थियो, तर घरमा चाहिँ बताइनँ मैले। त्यसपछि बुटो लाएँ के अरे तान्छे नआएँ हिँड्दै घरबाट। त्यति बेला हामी चाहिँ लगभग 1.5 घन्टामा हिँडिन्थ्यो, अहिले त मलाई चाहिँ त्यहाँ हिँडेर जाँदाखेरि त लगभग दिनै बित्छ। त्यति बेला 1.5-2 घन्टामा हामी तान्सेन आइन्थ्यो। तान्सेन आइसकेपछि बस चढेर बुटो लाएर दिदीहरू महिनेवा जानुहुन्थ्यो, के बस्नुभएको थियो उहाँहरू, अनि त्यसपछि म चाहिँ महिनेवा आएँ। आइसकेपछि ती दिदी कहाँ बसेँ, मसित बचिया थियो 7 रुपियाँ के अरे 8 रुपियाँ बचिया थियो, अनि फेरि बुटोलबाट त्यहाँ पुग्नलाई पनि 5 रुपियाँ भाडा लाग्थ्यो, अनि त्यो भाडा तिरेर गएँ। अनि अर्को दिन भिनाजु पनि त्यहीँ हुनुहुन्थ्यो सँगै, भिनाजुले अहिले मैले जोडेँ माल्ती इन्डस्ट्री प्रणाली, डम्बरदेव भराल, नन्दकिशोर ढकाल, अनि त्यसपछि गएर दलबहादुर थापा लगायतको टिमहरूले चाहिँ सञ्चालन गरेको एउटा फ्याक्ट्री थियो माल्ती इन्डस्ट्री प्रणाली, प्लास्टिकको डोरी सुत्ली बनाउनुहुन्थ्यो। त्यो 2042 सालमा राजा वीरेन्द्र ऐश्वर्याहरू यहाँ आउँदाखेरि त्यो उद्योग रिसाइक्लिङ उद्योग चाहिँ उहाँहरूले चाहिँ अवलोकन गरेको चाहिँ अहिले पनि त्यहाँ फोटाहरू छन्।
नेपालमा पनि यस्तो चाहिँ प्लास्टिकहरु रिसाइक्लिङ गरेर यस्तो वस्तु बन्दो रहेछ भने उहाँले रोचकका साथ त्यो हेरेको घटनाक्रम मैले पनि मलाई झल्झल दिया छ र म अर्को दिन त्यही उद्योगमा आएँ र त्यसपछि काम गरेँ म 600 रुपियाँमा सुरुवाती गरेँ महिनाको 600 रुपियाँमा काम गर्न सुरुवात गरेँ त्यसपछि काम गर्दै गर्दै गएँ असोज के अरे का भदौमा रिजल्ट निक्लो अनि मङ्सिरमा बल्ल हाम्रो चाहिँ भर्ना खुल्थ्यो मङ्सिरमा चाहिँ म चाहिँ वाणिज्य क्याम्पस त्यहीँ भर्ना भएँ र अनि काम गर्दै गर्दै त गएँ त्यहाँ पनि काम पनि गरेँ त त्यहाँ आएको त्यो पैसाले अब सबै कुरा चलाउन पनि अलिकति हुन त ठिकै थियो म 150 रुपियाँमा महिनावारी खाना खान्थेँ 150 रुपियाँ दिएपछि महिनाभरि दुई छाक खाना खान पाउने त्यस्तो अवस्था चाहिँ थियो तर पनि अब केही गर्नुपर्छ यत्तिकै बसेर चाहिँ हुँदैन भनेर मैले एक दिन मलाई याद छ 10 रुपियाँमा रिक्सा पाइन्थ्यो अनि म रिक्सा दिनभरि रिक्सा चलाएर 75 रुपियाँ रिक्सा चलाएर मैले कमाएको त मलाई चाहिँ एउटा चाहिँ अहिले पनि मलाई चाहिँ झल्झल्ती सम्झिन्छु काम गर्दाखेरि चाहिँ म तिनवटा कुरालाई विश्वास गर्थेँ चोर्न हुँदैन ढाँट्न हुँदैन र कसैको चाहिँ मनमा पीडा हुने काम चाहिँ गर्नु हुँदैन अरू सबै काम गर्नुहुन्छ भन्ने मेरो सोच थियो त्यही भएर मैले त्यो रिक्सा लिएर आएर मजाले रिक्सा दिनभरि रिक्सा चलाएँ 75 रुपियाँ रिक्साबाट कमाएँ एक दिन चलाएँ त्यसपछि म रिक्सा चलाइनँ अनि एक दिन फेरि तिन ओखलामा गएर गिट्टी पनि फोरेँ मैले 175 रुपियाँ चाहिँ मैले गिट्टी फोरेर कमाएको थिएँ अनि एक दिन शनिबारै गएको थिएँ त्यहाँ पनि अनि त्यो गिट्टी फोरेँ पुरै हातबाट त यहाँबाट पुरै रगतहरू यहाँ झरिरहेको थियो अनि मैले के छ भने काम अनुभव चाहिँ सबै चाहिँ अनुभव चाहिँ मैले बटुल्याएँ अब र त्यसपछि काम गर्दै गर्दै गएँ यता फ्याक्ट्रीतिर पनि काम गर्थेँ र 2048 सालमा एउटा त्यहाँ दोकान एकजना साथीले दोकान बेच्न खोज्नुभयो यहीँ राजमार्ग चौरामा अहिले चाहिँ त्यो सिद्धार्थ कटेज भएको भन्नु थोरै वलतिरपट्टि सर्टर थियो त्यहाँ एउटा किराना दोकान पनि किनेँ मैले 35,000 त्यहाँ किराना दोकान किनेँ अनि किराना दोकान किनेर अनि त्यो दोकान पनि चलाएँ अनि पछि राम्रै थियो त्यसपछि मेरो भिनाजु ठुलो भिनाजु चाहिँ इन्डिया हुनुहुन्थ्यो इन्डियाबाट भिनाजुलाई चाहिँ उहाँले म इन्डिया बस्न मन छैन भन्नुहुन्थ्यो ल आउनुहोस् भनेर अनि भिनाजुलाई त्यो दोकान चाहिँ मैले भिनाजुलाई दिएँ र पछि त्यो दोकान भिनालाई दिइसकेपछि म फेरि कोठा खोजेर बाहिर बसेँ 50 सालमा जस्तो लाग्छ मलाई 2050 सालतिर अनि बजारतिर म बजार पनि हेर्थेँ जाँदाखेरि भैँसी बाँध्ने दाम्लाहरू बजारमा चाहिँ थिएन अनि म त्यो प्लास्टिक डोरीहरू रिसाइक्लिङ उद्योग भनिसकेँ मैले प्लास्टिक डोरी हजुरले दाम्ला बाटिया कुरा गर्नुभयो अनि त्यो प्लास्टिक डोरी मैले 5 किलो डोरी फ्याक्ट्रीबाट किनेर लिएर आएँ किनभने म गाउँमा बस्दा दाम्ला बाट्थेँ मैले दाम्ला बाट्ने अनि नाम्लाहरू बुन्ने अनि डोकु बुन्ने अनि चोयाहरू काट्ने घर छाउने म लघु लघु सबै काम चाहिँ गर्थेँ मैले पाहाडमा हुँदाखेरि अनि त्यो मलाई त सिप त मस्त थियो यहाँ आइसकेपछि कमसेकम यो डोरीलाई दाम्ला बाटेर बेच्छु भन्ने हो भने के हुन्छ बिक्छ कि बिक्दैन भनेर मैले 5 किलो डोरी किनेँ र त्यसपछि घर आएर त्यसलाई काटेर अनि त्यसले दाम्ला बाटेँ बाटेर अर्को दिन लिएर गएको 70 रुपियाँ प्रति केजी थियो डोरी किनेर ल्याएँ अनि बजारमा गएको त 140 रुपियाँ प्रति केजीमा त दाम्ला बिक्री 5 किलो दाम्ला दिन बुधबारको दिन थियो त्यति बेला मलाई अहिले पनि याद छ निलम प्लास्टिक स्टोर त्यहाँको साउ चाहिँ भागीरथ अग्रहरी भन्ने हुनुहुन्थ्यो उहाँले किन्नुभयो किनिसकेपछि त म त्यहाँ बस्दा बस्दै दाम्रो त 60 बिक्री भयो उहाँले दाम्रो बेचिहाल्नुभयो ल मलाई त भोलि पनि ल्याइदिनु पऱ्यो दाम्रो 10 किलो भन्नुभयो मैले त छैन त्यसपछि फेरि 10 किलो डोरी ल्याएर बाटेर दिएँ अनि त्यो गर्दा गर्दै पछि लगभग दिनमा 100 किलो रातिमा 100 किलो दाम्ला बाटेर पनि बेचेँ मैले दिनमा 7,000 रुपियाँ त राति नै कमाउँथेँ त्यस्तो पनि चाहिँ अवस्था चाहिँ भयो त्यसरी काम गरेँ र धेरै काम चाहिँ गरेँ र कामलाई मैले कहिल्यै पनि यो काम गर्नु हुँदैन भनेन मैले अहिले पनि जोडिसी 3 काम चाहिँ गरिनँ अरू सबै चाहिँ काम गर्नुपर्छ भन्ने कुरा भयो र मलाई कहिले घमण्ड भन्ने चाहिँ आएन किनभने एउटा लगनशील हुनुपर्छ जहिले पनि सकारात्मक सोचको विकास भयो भने मान्छे सफल हुन्छ हामी चाहिँ बिहानै उठ्यो मैले हेर्छु न्युज हेर्दाखेरि पनि पढ्दाखेरि पनि मैले चाहिँ कहिले पनि त्यो घटनाक्रम हेर्दैन कहाँ के राम्रो छ त त्यसलाई मात्रै पहिला मेरो नजर जान्छ अनि त्यसपछि बल्ल म अरू सबै कुरा हेर्छु जति बेला पनि पहिला हामी चाहिँ सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्छ भन्ने मेरो मेन मेरो उद्देश्य नै त्यही हो त्यसैले होला आजसम्म चाहिँ यो अवस्थामा आइरहेको छ युवाहरू देशमै आत्मनिर्भर बन्नको लागि के गर्नु पर्ला होइन मैले अहिले जोडिसकेँ म पनि एउटा युवा हुँ अनि हामी कस्तो छ भने अलिक बढी महत्त्वाकाङ्क्षी चाहिँ हामी चाहिँ बढी छौँ
महत्वाकांक्षीको साथसाथ अनि हाम्रो चाहिँ त्यो महत्वाकांक्षीलाई कतापट्टि लैजाने भन्ने कुरामा अलिकति त्यो चाहिँ यो त्यो दिशा हामीले पहिचान गर्न सकेका छैनौँ त्यसले गर्दाखेरि पनि होला जस्तो मलाई लाग्छ मैले के भन्छु र के लाग्छ भने म करिबन धेरै देशहरू घुमेको छु म चाहिँ लगभग 26-27 देश म घुमेको छु युरोप गएको छु अनि रसियातिर घुमेको छु म चाहिँ रुस घुमेको छु अनि खाडी मुलुकहरू पनि धेरै घुमेको छु अब इन्डिया अनि त्यसरी यतापट्टि बङ्गलादेश यी सेरोफेरो पनि म धेरै घुमेको छु र नेपालको धेरै ठाउँमा चाहिँ म चाहिँ गएको छु तर मैले के लाग्छ भने एउटा त राज्यले पनि त्यस्तो खालको चाहिँ नि एउटा नीति ल्याउन जरुरी छ युवालाई स्वदेशमै बस्ने वातावरण सिर्जना होस् भन्ने र अर्को कुरा युवाले पनि के सोच्नुपर्छ भने म यहीँ स्ट्रगल गर्छु म यहीँ काम गर्छु भन्ने अठोट चाहिँ चाहिन्छ अहिले के छ भने अब मेरै छोरा पनि अहिले चाहिँ ब्याचलर पढ्दैछ अब कतै विदेश जानेको कुरा आश्रम त गराएको छैन विदेश जाने अरू सबै जाँदाखेरि चाहिँ म पनि विदेश जाने भन्ने त सोचेको छैन जस्तो लाग्छ किनभने अहिले चाहिँ 400-500 मजदुर त मैले त अहिले त प्रत्यक्ष रूपमा रोजगार दिएको छु नि त म त्यसैमा सन्तुष्टि छु भने उसलाई त अब उसले चाहिँ राम्रो योजना गरेर चाहिँ काम गर्ने हो भने उसलाई 2-4 लाख रुपियाँ कमाउनको लागि महिनामा बाहिर जानु पर्दैन किन मैले सञ्चालन गरेका प्रतिष्ठानहरू नै काफी छन् होइन र तर युवालाई मैले जोडिसकेँ युवालाई स्वदेशमै राख्नुको लागि एउटा राष्ट्रिय त्यो खालको चाहिँ नि नीति पनि आउन जरुरी छ र दोस्रो कुरा युवाहरूलाई चाहिँ काउन्सिलिङ गर्ने त्यस्तो खालको युवालाई स्कुल लेभलबाटै कसरी मोटिभेट गर्ने त भन्ने कुरामा स्कुल लेभलबाट एउटा पाठ्यक्रमको आवश्यकता छ अनि त्यसपछि चाहिँ युवा स्वदेशमै बस्ने स्वरोजगार गर्ने अवस्था सिर्जना हुन्छ जस्तो मलाई लाग्छ यहाँ पनि धेरै ठाउँमा जानुभएको छ इन्डियातिर पनि मेरो हजुरबाले पनि लसी बेच्नुहुन्थ्यो मेरो बुवाले पनि लसी बेच्नुभयो म चाहिँ अहिले मास्टर डिग्री गरेको छु तर मैले पनि लसी बेचेको छु हजुरबाको काम मैले अहिले सम्हालिरहेको छु भन्ने धेरै चाहिँ व्यवसायहरू इन्डियामा देखिन्छ भने अनि हामीले पनि यहाँ किन नगर्ने भन्ने कुराको त्यो ट्रेन्ड चाहिँ बसाल्न जरुरी छ जस्तो मलाई लाग्छ धेरै छ धेरै सम्भावना छ अहिले हामीले लगभग व्यापार घाटा 100% व्यापार घाटा छ हामी कुचो बाहिरबाट किनेर लिएर आउँछौँ करिब 14-15 अरबको कुचो किन्छौँ हामीले चाहिँ त्यो नरिवलको रसी 15-20 अरबको चाहिँ नरिवलको रसी किन्छौँ यहाँ चाहिँ खर बाबियो प्रशस्त मात्रामा छ हामीले अनि केतुकी छ हामीले त्यसलाई चाहिँ डोरीको त्यो नरिवलको रसीको चाहिँ विकल्पको रूपमा हामीले दिन सक्छौँ अनि हामीसित अम्लिसो प्रशस्त मात्रामा चाहिँ यहाँ चाहिँ अम्लिसो खेती गरेर त्यो कुचोलाई हामीले चाहिँ विस्थापित गर्न सक्छौँ त त्यतापट्टि न सानो काम राज्यको ध्यान गएको छ न हाम्रा युवा र हाम्रो चाहिँ त्यतापट्टि चाहिँ इस्यु गर्नुपर्छ भने त्यो गाइडलाइन हामीले दिएका छौँ त्यसले गर्दाखेरि पनि चाहिँ अलिकति यो चाहिँ युवाहरू अलिकति चाहिँ फरक पाटोमा अथवा चाहिँ यहाँले भने जस्तै गरी सोचको त्यो विकास नभएको हो कि जस्तो मलाई लाग्छ तर सम्भावना अवसर धेरै छ जस्तो लाग्छ मलाई हजुरले भने जस्तै शिक्षित तर बेरोजगार हो शिक्षित तर बेरोजगार हो हजुरले नै 400-500 मजदुरलाई काम दिइरहनु भएको छ फेरि परिवारमै सन्तान चाहिँ विदेश जाने प्रक्रियामा छन् शिक्षित र बेरोजगार युवालाई देशमै परिचालन गर्नको लागि तपाईँले सरकारले कस्तो खालको भूमिका निर्वाह गर्दै जस्तो लाग्छ हजुरलाई होइन मैले अहिले जोडेँ किनभने मेरो परिवारमा पनि त्यो त छैन बाहिरको ट्रेन हेर्दाखेरि त हुन्छ नि त अनि माहौल त्यस्तै भयो भन्यो भने त उता चलेको हावा छ भने मलाई छोडेर उतापट्टि अर्फेर लिएर जाने त हुँदैन एकैचोटि लान्छ नि त यस्तो खालको हावा चाहिँ छ अहिले त्यो हावाले कतै फेरि मलाई पनि त अब त्यस्तो टर्चर त गर्दैन भन्ने एउटा पीडा मात्रै अहिलेसम्म त घरमा त्यस्तो छैन तर मलाई यहाँले भने जस्तै गरी के छ भने राज्यले सबै कुरा गर्ने चाहिँ होइन एउटा नीति चाहिँ ल्याउनुपर्छ म चाहिँ रसिया जाँदाखेरि त्यहाँको एकजना त्यहाँको स्थानीय सरकारसित हामी चाहिँ बसेका थियौँ कि उसले के भन्यो भने यहाँ यो चाहिँ नगरमा कति पपुलेसन छ यो नगरमा कुन कुन वस्तु उपभोग गरिरहेछन् र कति व्यवसायी छन् त्यो त्यहाँको राज्यले त्यहाँको नगर सरकारले चाहिँ बाहिरबाट टेन्डर गरेर त्यो वस्तु ल्याउँदो रहेछ र उसले चाहिँ त्यहाँबाट बिक्री वितरण गर्दो रहेछ भनेपछि मूल्य वृद्धि पनि हुने भएन किनभने राज्यले नै त्यहाँ चाहिँ सबैलाई चाहिँ व्यवस्थित गरेर त्यहीँ बिक्री वितरण गरेको छ अनि त्यसपछि गएर त्यो बजारीकरण अथवा चाहिँ त्यो निगरानी सबै गर्न सहज हुँदो रहेछ मैले जोड्न के खोजेँ भने
एउटा त्यस्तो खालको नीति बनाउन त सकिँदो रहेछ नि त. भनेपछि हामीले पनि युवाहरूलाई स्वदेशमै राख्ने स्वरोजगार सिर्जना गर्नको लागि त त्यस्तो खालको चाहिँ एउटा चाहिँ नीति अहिलेमा जोडिसक्यौँ. पाठ्यपुस्तकमा पाठ्यक्रममै हामीले चाहिँ त्यस्तो खालको व्यवस्था गर्नुपर्छ कि नेपाल हिजो बिहान हजुर हामीले हजुर भन्दा मैले पढ्दाखेरि चाहिँ हाम्रो चाहिँ के अरे चाहिँ सामाजिक शिक्षा भन्ने हुन्थ्यो त्यसमा चाहिँ अहिले टिक लगाउने मात्रै हुन्छ. हामीले एउटा क्वेसनको उत्तर दिँदा दुई पान हामीले लेख्नु पर्थ्यो कि. अनि त्यति त्यसले चाहिँ यो चाहिँ राष्ट्रप्रति अथवा चाहिँ स्वदेशप्रति केही गर्नुपर्छ भने त्यस्तो खालको चाहिँ एउटा चाहिँ माहौल सिर्जना गर्थ्यो होइन. अनि तर अहिले त्यस्तो चाहिँ छैन. राज्य पनि रेमिटेन्सको भरमा चाहिँ राज्य सञ्चालन गर्ने र धेरै चाहिँ यहाँ चाहिँ अब के भयो हेरेसमेन्ट हुने खालका करका दायराहरू लिएर आउने र त्यस्तो खालको चाहिँ वातावरण चाहिँ अहिले भएको हो कि भन्ने कुरा मैले महसुस गरेको छु. तर मैले एउटा यहाँलाई उदाहरण दिन्छु. अहिले चाहिँ म एउटा उद्योगी पनि भएको कारणले गर्दा लडा पढा सडा खडा लडा पढा र सडा हरियो वन नेपालको धन भनेर हामीले चाहिँ भनेका थियौँ. मैले अहिले चारवटामा मैले वर्गीकरण गरेको छु कि खडा पहिला खडा हुन्छ त्यसपछि लड्छ त्यसपछि गएर सड्छ होइन त्यहाँ पढ्छ त्यही त्यही पढिरहन्छ पढ्दा पढ्दै त्यो सड्छ किनभने त्यसलाई हामीले चाहिँ युज गर्नु पऱ्यो नि त. हाम्रो नीति त्यस्तो छ कि मैले भनेको त्यो त्यसलाई त्यो चाहिँ अब वयस्क भयो अब यसलाई चाहिँ यहाँबाट हटाउनु पऱ्यो त्यसले चाहिँ आउटपुट दिँदैन भनेपछि त्यसलाई त हामी त लिनु पऱ्यो नि त होइन त्यसलाई त हामीले अन्य उसमा चाहिँ युज गर्नु पऱ्यो नि. त्यो नीति नै छैन. त्यस्तो खालको नीति नहुनुको कारणले गर्दाखेरि चाहिँ आज मलेसिया सिङ्गापुरबाट अस्ट्रेलियाबाट काठ आएर यहाँ चाहिँ उद्योग चलिरहेको छ. अरबौँ रुपियाँको काठ आउँछ. हाम्रो यहाँ चाहिँ हाम्रो काठहरू सड भने जस्तै चारवटा उसमा चाहिँ यहाँ लडिरहेछ सडिरहेछ पढिरहेछ र त्यसपछि गलिरहेछ होइन र अनि राजस्थानले चाहिँ आफ्नो चाहिँ ढुङ्गा खनेर त्यहाँको खनी हो नि त त्यो त मार्बल पनि त मार्बल त त्यहाँ चाहिँ माटोबाट यताबाट बनाएको त होइन त्यो त एउटा खानी जस्तै मार्बलको त्यो ढुङ्गै चट्टनै काटेर त्यहाँ निकालेर त्यहाँ बेच्या हो. उसले चाहिँ त्यो मार्बल चाहिँ त्यो त्यहाँको चाहिँ खानीलाई खनेर उत्खनन गरेर मार्बल चाहिँ विश्वभरि बेचेर वैदेशिक मुद्रा आय आर्जन गर्नुहुने. हामीले यहाँ भएका चाहिँ यो चाहिँ हाम्रो चाहिँ खनिज तत्त्व त हामीले त नहुने. आज चाहिँ क्रेसर उद्योगहरू चाहिँ नवीकरण भएको छैन. राज्यले चाहिँ कर खाइरहेछ नवीकरण गरेर होइन अनि त्यसलाई चाहिँ अब अवैध भनेको छ राज्यले कर खाइरहेछ संरक्षण गरिरहेछ होइन राज्य गलत भएन. अनि यहाँ भएका चाहिँ हाम्रो चाहिँ यो चाहिँ ढुङ्गा गिट्टी बालुवालाई कसरी व्यवस्थित गर्ने नीति ल्याउनुपर्छ. तर त्यसलाई हामीले चाहिँ विदेश बेच्छौँ भने त हाम्रो चाहिँ वैदेशिक मुद्रा त आर्जन गर्न सकिन्छ नि त होइन र यस्तो खालका धेरै चिजहरू छन्. यस्तो खालको नीति राज्यले ल्याउनुपर्छ. त्यसो भयो भने त ऐ भयो यहाँले भने जस्तै युवाहरू नै स्वदेशमै बस्ने स्वदेशमै रोजगार गर्ने स्वदेशमै रमाउने गर्न पाउँछ नि त. यहाँ उनीहरूले अवसरै देखेको छैन केही पनि देखेको छैन. त्यसले गर्दाखेरि चाहिँ यी आदि कुराहरू यदि चाहिँ सरकारको त्यहाँ नजर पुगिदिने हो भने धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ. त्यो कारणले गर्दाखेरि नै ऐ हजुरले जोडेका दुइटै शब्दहरूमा यसले चाहिँ अलिकति असर पारे हो कि यदि त्यसो नभएर यसलाई फरक खालको नीति ल्याइदिने हो भने युवा पनि स्वदेशमै बस्ने र त्यसपछि गएर राज्यलाई पनि एउटा चाहिँ व्यापार घाटा न्यूनीकरण गर्न पनि एउटा योगदान पुग्थ्यो कि जस्तो मलाई लाग्छ. मलाई अर्को उदाहरण त मलाई के छ भने यहाँ पनि अब यही बेल्टोको भएको कारणले गर्दा हामी सबै हामी रूपन्देहीमा बसेका छौँ बुद्ध टेलिभिजनमा हामी चाहिँ यी कुराहरू हामी छलफल गर्दै गर्दाखेरि त हामी यही सेरोफेरोकाले बढी चाहिँ फोकस गरेर हेर्नुभएको छ नि त होइन र आज पाल्पा अर्खाँची स्याङ्जा प्युठानमा अदुवा खेती कति हुन्छ. अहिले अदुवाको भाउ नपाएर हामी त भारतसित आश्रित छौँ. अदुवाको भाउ नपाएर कहिले अदुवै खन्दैन बौरा चाहिँ कृषकहरू चाहिँ जमिन मुनि अदुवा राख्न बाध्य हुन्छन्. कहिले चाहिँ खनेको अदुवालाई चाहिँ भारतले तौलेर धार्नेको आधारबाट चाहिँ लिएर गएर त्यसको चाहिँ जति लगानी त्यसको चाहिँ लगानीको प्रतिफल नपाएपछि न त्यहाँ माइग्रेट भएर सबै चाहिँ यो उर्वरा भूमिमा तराई पाहाडबाट माइग्रेट भएर तराईतिर झर्ने वातावरण सृजना भयो नि त. कमसेकम राज्यले त्यहाँ चाहिँ नि एउटा चाहिँ राज्यको लगानीमा होइन अदुवा पशुधन केन्द्र त्यहाँ खोलिदिएर त्यसलाई डस्ट बनाउने त हामी त तोलाको भरमा हामी बाहिर बेच्न सकिन्छ. यहाँ धारीमै बेच्छौँ धारीमै बेचेको चिजलाई हामी तोलाको रूपमा हामीले किन्छौँ. त्यस्तो धेरै छन्. म यहाँलाई उदाहरण दिन्छु. अहिले हामीले चाहिँ लगाउने पत्थरहरू हामीले चाहिँ दैलेखको भित्रपट्टि म धेरै ठाउँमा म घुमेको छु. दैलेखमा यति राम्रो पत्थर छ त्यो ढुङ्गा ढुङ्गाको रूपमा जान्छ तौलेर जान्छ धारणीमा पत्थर तोला भएर यहाँ चाहिँ आरफेर हामीले लगाइरहेको छौँ. त्यस्तो धेरै चिजहरू छन्. त्यस्तोमा राज्यको आँखा जानुपर्छ. मलाई के लाग्छ भने म छु मैले कमाएको सम्पत्ति मैले म आफूले उपभोग गरिनँ भने कसले गर्ने कसले गर्ने. हाम्रो यी चाहिँ सम्पदाहरू छन् यसलाई नबिगारिकन यी सम्पदालाई हामीले चाहिँ युज गरिएन भने कसले गर्ने होइन र त्यही भएर हामी अहिले नगरे मैले नगरे कसले गर्ने अहिले नगरे कहिले गर्ने यहाँ नगरे कहाँ गर्ने भन्ने कुरालाई त हामी त अलिकति हेर्नुपर्छ नि त होइन र त्यसमा चाहिँ अलिकति चाहिँ सबै कुरामा सबै हाम्रो राज्यलाई मात्रै दोष दिएर पनि हुँदैन.
मैले कति भूमिका निर्वाह गरेको छु र त्यो नीतिले कति प्रभाव पारेको छ प्रभाव पारेका कुरा असर गरेका कुरालाई पन्छाउने एउटा हामीले चाहिँ सजेसन दिनुपर्यो र त्यो खालको राज्यले पनि एउटा चाहिँ नीति निर्माण गरिदियो भने धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ र अगाडि बढ्नलाई युवालाई पनि निराशाजनक हुँदैन जतिसुकै शिक्षित भए पनि स्वदेशमै चाहिँ काम गर्न सक्ने वातावरण सृजना हुन्छ जस्तो मलाई लाग्छ हजुर त एक युवा उद्यमी युवा उद्योग सञ्चालन गरेर बसिरहनु भएको छ के कस्ता उद्योगहरूमा आबद्ध हुनुहुन्छ त मैले पञ्चमहालक्ष्मी युनिभर्सिटी प्रणाली छ 2064 सालमा हामी चाहिँ स्थापना गरे हो त्यो उद्योग स्थापना गर्न जाँदाखेरि पनि साह्रै एउटा गजबको कुरा छ यहाँबाट फेरि हामीसित औद्योगिक चाहिँ त्यो सूचना केन्द्रको अभावले पनि होला कम्पनी रजिस्टर कार्यालयले लाइसेन्स दियो अनि उद्योगको संरचना सबै तयार गरियो अनि सामान अब कहाँ लिने हो त भन्दा आयल निगम भनेर जाँदा आयल निगममा जाँदाखेरि त तपाईँहरूको त यो सुरुवातै भएको छैन भनेर भने अनि यो औद्योगिक सूचनाको औद्योगिक सूचना केन्द्र भन्नाले यो गर्दा के गर्नुपर्छ त भन्ने त्यो चाहिँ त्यो सूचनाको अभावले पनि हामी चाहिँ धेरै दुःख पाइयो एउटा चाहिँ मेरो चाहिँ पञ्चमहालक्ष्मी युनिभर्सिटी प्रणाली छ त्यसबाट स्वस्तिक ग्यास रिफिल प्लान्ट हो त्यो म त त्यसलाई के भन्छु भने ठुलो भाँडामा ल्याउने गाग्रीमा लिएर आउने अनि लोटामा खन्याएर बेच्ने त्यस्तै हो यो रिफिल प्लान्ट अनि अर्को छ मैले अहिले जोडेँ म पहिला मालती युनिभर्सिटी प्रणालीमा म काम गर्थेँ पछि विविध कारणले बन्द हो बन्द भइसकेपछि उही मास्टरको छोरो मास्टर भने चाहिँ म त्यहाँ काम गर्थेँ मलाई त्यससित म धेरै चाहिँ ओतप्रोत थिएँ म त्यो धेरै त्यसबाट म भिजेको थिएँ अनि त्यही उद्योगलाई 9 महिना उद्योग बन्द भयो पछि त्यो उद्योगलाई किन्ने एउटा टिम तयार गरेर म मात्रै मसित त्यति लगानी गर्न सक्ने त्यति बेला त्यो क्षमता थिएन यहाँ हाम्रो चाहिँ प्रतिष्ठित यो क्षेत्रका व्यक्ति विद्युत प्राधिकरणको इन्जिनियर हुनुहुन्थ्यो गमप्रसाद रेशमी एउटा उहाँ सामाजिक व्यक्तित्व पनि हो उहाँ अनि इन्जिनियर टङ्क कणेल अनि एकजना चाहिँ रिटायर आर्मी हुनुहुन्थ्यो ब्रिटिस रिटायर आर्मी हुनुहुन्थ्यो अनि बलबहादुर थापा उहाँलाई तिनजनालाई साथ लिएर मसित चारजना भएर त्यही बन्द भएको त्यही सुरुको मनमालती इन्डस्ट्री प्रणाली धेरै कुराहरू गरेँ त्यो उद्योग बन्द त्यसलाई म आफैको नेतृत्वमा त्यसलाई किनेर पहिलोपटक म उद्योगी भएर सञ्चालन गरेँ 2056 सालमा त्यो उद्योग सञ्चालन गरेँ र 59 सालमा त्यसलाई चाहिँ हामी चाहिँ नाउँ परिवर्तन गऱ्यौँ विभिन्न खालका चाहिँ कमी के अरे समस्याहरू आए अर्काले उद्योग सञ्चालन गरेको पछि हामीभित्र प्रवेश गरिसकेपछि केही कुराहरू आइसकेपछि एभरेस्ट एभरासिप एन्ड एलआई इन्डस्ट्री प्रणाली भनेर त्यसलाई दर्ता गऱ्यौँ र त्यो उद्योग सञ्चालन गरेँ त्यसको 2 वर्षपछि गुराँस प्लास्टिक उद्योग अर्को चाहिँ हामीले चाहिँ सञ्चालन गऱ्यौँ त्यही ग्रुपले अनि त्यसपछि पञ्चमहालक्ष्मी युनिभर्सिटी प्रणाली अहिले यहाँले पनि जोड्नु भएको थियो राजनीति गृह पनि भनेर मेरो विचारसित मिल्ने साथीहरूलाई जोडेर अनि यो चाहिँ पञ्चमहालक्ष्मी युनिभर्सिटी प्रणाली जुन स्वस्तिक ग्यास त्यो चाहिँ हामीले चाहिँ स्थापना गऱ्यौँ र त्यसलाई हामीले चाहिँ सञ्चालन गऱ्यौँ त्यो 64-65 सालको कुरा हो अनि त्यसपछि 68-69 सालतिर फेरि हामी चाहिँ म उद्योग सङ्घको चाहिँ महासचिव हुँदै क्या सचिव हुँदै म चाहिँ अध्यक्ष भएर त्यहाँबाट पास आउट भएँ त्यति बेला उद्योग सङ्घकै अध्यक्ष वरिष्ठ उपाध्यक्ष हुँदा त्यहाँको साथीहरूलाई लिएर अनि नेपाल ब्ल्याक गोल्ड एन्ड एलआई युनिभर्सिटी प्रणाली त्यो उहाँको साथीहरूलाई लिएर त्यहाँ चाहिँ मैले सञ्चालन गरेँ त्यहाँ चाहिँ माधव पौडेल त्यति बेला उद्योग सङ्घमै उहाँ चाहिँ सहको सदस्य हुनुहुन्थ्यो के अरे अनि त्यसपछि त्यहाँको सिओ यादव भण्डारी अनि त्यसपछि गएर शिव नेउपाने त्यहीँ काम गरिरहनु भएको थियो म दिलीप सापकोटा भएर अनि त्यसपछि त्यहाँ नेपाल ब्ल्याक गोल्ड एन्ड एलआई युनिभर्सिटी प्रणाली त्यसलाई लिएर हामी सञ्चालन गऱ्यौँ त्यसले चाहिँ एनएस फाइबर उत्पादन गर्छ अनि एचडिपीमा अनि अर्को चाहिँ बिजी प्लास्टिक उद्योग भनेर अनि खैरेनीमा फेरि त्यही चाहिँ एभरेस्टको टिमबाट हामीले चाहिँ उहाँ बिजी प्लास्टिक उद्योग त्यहाँ जग्गा खरिद गरेर फालिएको फोहोर प्लास्टिकलाई चाइनिज प्रविधि लिएर आएर वासिङ गरेर अटोमेटिक रूपमा त्यसले दाना बनाउँछ त्यो उहाँ चाहिँ सञ्चालन छ खैरेनीमा र मलाई के लाग्यो भने अब मजदुरी गरिरहेको छौँ सधैँभरि ती मजदुरलाई पनि त केही त दिनुपर्छ नि भनेर मजदुरै मजदुरहरूलाई चाहिँ एउटा टिम तयार गरेर अनि सोनी प्लास्टिक उद्योग दर्ता गरौँ त्यो मैलै महिलाको नाउँमा दर्ता छ र त्यो हाम्रो मजदुरहरूको श्रीमतीहरूको नाउँमा मजदुरहरूको नाउँमा दर्ता भएको उद्योग छ र उहाँहरू नै अहिले चाहिँ त्यहाँको चाहिँ सञ्चालक हुनुहुन्छ उहाँले नै त्यो चाहिँ बजारीकरण हेर्नुभएको छ उहाँले नै उत्पादन हेर्नुभएको छ त्यो पनि राम्रो छ अनि त्यो चाहिँ उद्योग चाहिँ सञ्चालन गरेर अनि अहिले चाहिँ चलिरहेछ र यी घटनाक्रमहरू
ले अहिलेसम्म यहाँ चाहिँ डोरिरहेछ जस्तो मलाई लाग्छ। हस्, समय र सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ। यहाँले पनि मेरा घटनाक्रमका कुराहरू सठिक रूपमा जुन सुनाउने सुन्ने र मलाई पनि स्मरण हुने जुन शुभ अवसर प्रदान गर्नुभयो यसको लागि चाहिँ म हार्दिक चाहिँ आभार व्यक्त गर्न चाहन्छु। यहाँ र बुद्ध टेलिभिजन हेर्नु भएका बुद्ध टेलिभिजनका आम चाहिँ दर्शक महानुभावहरू र बुद्ध टेलिभिजनका चाहिँ सम्पूर्ण टिमलाई म चाहिँ हार्दिक चाहिँ धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु। हस्, आज हामीसँग हुनुहुन्थ्यो युवा उद्यमी गणेश अधिकारी। आजको लागि जीवनयात्रा यति नै। हेर्दै गर्नुहोला बुद्ध सामुदायिक टेलिभिजन। नमस्कार। जीवनको भोगाई सुख दुःख आरोह अवरोह प्रगति उन्नति यी सबै विषयलाई समेटिएको कार्यक्रम जीवन यात्रा।